वेलकम टू साइन्स म्याथमेटिक्स र आजको भिडियोमा प्यारलल फोर्सेस क्लास 12 NEB क्लास 12 को मेकानिक्स को प्यारलल फोर्सेस को बारेमा एक्सप्लेन गर्नेछु र क्लास 12 मा मेकानिक्स बाट टोटल 6 मार्क्स आउने छ। पहिलो हाम्रो टपिक छ प्यारलल फोर्सेस। सो दोज फोर्सेस व्हिच lie in the same plane and never intersect each other. First of all, parallel forces हुन के हुनुपर्छ भन्दाखेरि नम्बर 1 condition number 1 lie in the same plane plane भनेको जस्तै हाम्रो बोर्ड भयो, यो बोर्डलाई प्लेन भन्न सक्यो। एन्ड नम्बर 2 never intersect each other, lie in the same plane and never intersect each other. That forces are called parallel forces. र यसको टाइपमा two types को हुन्छ यो parallel forces. नम्बर 1 like parallel forces र अर्को हुन्छ unlike parallel forces. Unlike parallel forces. Like parallel forces कस्तोलाई भनिन्छ भन्दाखेरि जसको डाइरेक्सन सेम हुन्छ, डाइरेक्सन सेम हुने like parallel act at same direction forces which act at same direction. यो चाहिँ अपोजिट डाइरेक्सन अपोजिट डाइरेक्सनमा एक्ट गर्ने फोर्सेसलाई के भन्छ अनलाइक प्यारलल फोर्सेस। ओके, लाइक प्यारलल को पहिला एक्जाम्पल दिन्छु म। कुनै एउटा प्लेनमा दुईवटा पोइन्टमा दुईवटा फोर्सेस छ, एउटा ए मा अर्को बी मा फोर्स एक्ट गरेको छ। लाइक प्यारलल फोर्सेस भनेको एउटै डाइरेक्सनमा हुने, जस्तै दुईटा एउटै डाइरेक्सन छ, यसलाई पी मानिदिउँ यसलाई क्यू मानिदिउँ र यसलाई भन्छ लाइन अफ एक्सन, यो लाइनलाई भन्छ लाइन अफ एक्सन, यो लाइनलाई के भन्छ लाइन अफ एक्सन अफ द्याट फोर्स P, force Q. Force P act on point A, force Q act at point B. हो यसलाई भन्छ प्यारलल लाइक प्यारलल फोर्सेस। डाइरेक्सन एकैतिर छ, P र Q को डाइरेक्सन एकैतिर छ, यसलाई भन्छ लाइक प्यारलल। दिस इज फिगर अफ लाइक प्यारलल फोर्सेस। र दुईटा फोर्स छ भने यसको रिजल्टेन्ट पनि हुन्छ। रिजल्टेन्ट मैले देखाए यसरी सी मा एक्ट गर्यो अरे, यसको रिजल्टेन्ट मैले लेखेँ P प्लस Q टुवर्ड्स द सेम डाइरेक्सन प्लस भयो। अपोजिट डाइरेक्सनमा हो भने अपोजिट डाइरेक्सन भने बित्तिकै अनलाइक प्यारलल फोर्सेस, लाइक एउटा माथि एक्ट गर्ने अर्को मुनि एक्ट गर्ने, यसलाई P यसलाई Q है, यो पोइन्टलाई A यो पोइन्टलाई B। यो भयो अनलाइक प्यारलल फोर्सेस। Unlike parallel forces। अब यसको रिजल्टेन्ट देखाउँदाखेरि मैले यहाँ देखाएँ रिजल्टेन्ट बाहिर, र यसको रिजल्टेन्ट देखाउँदाखेरि R इक्वल्स टु ठुलो फोर्स माइनस सानो फोर्स, R इक्वल्स टु P माइनस Q। अनलाइक प्यारलल फोर्सेस भनेको चाहिँ दोज फोर्सेस विच लाई इन द सेम प्लेन एन्ड देयर लाइन अफ एक्सन भनेको यो लाइनलाई भन्यो लाइन अफ एक्सन नेभर इन्टरसेक्ट इच अदर। यसले यसलाई काट्दैन, सो दिज आर प्यारलल फोर्सेस। टु टाइप्स लाइक प्यारलल फोर्सेस र अनलाइक प्यारलल फोर्सेस हुन्छ। लाइक प्यारलल फोर्सेस भनेको टु फोर्सेस, यहाँ दुईटा फोर्स मैले P र Q ले सेम डाइरेक्सनतिर एक्ट डाउनवर्ड डाइरेक्सनमा एक्ट गरेको छ, द्याट्स वाइ दिज आर कल्ड लाइक प्यारलल फोर्सेस। यहाँ चाहिँ मैले P र Q अपोजिट डाइरेक्सनमा छन्, सो दिज आर कल्ड अनलाइक प्यारलल फोर्सेस। लाइक प्यारलल फोर्सेसले मैले लाइक प्यारलल फोर्सेसको दुईवटा कन्डिसन छ। P र Q दुईटा फोर्स हो भने इफ P फोर्स इज ग्रेटर देन Q फोर्स इन द्याट कन्डिसन, त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि प्यारलल भन्ने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि एउटा डाइरेक्सनतिर देखाउँछौँ। सपोज पोइन्ट A पोइन्ट B छ यहाँ प्लेनमा, कुनै एउटा प्लेनमा, प्लेन भनेको वाइट बोर्ड पनि एउटा प्लेन हो। अब यहाँ
P इज ग्रेटर, P A मा एक्ट गर्यो अरे Q B मा एक्ट गर्यो भने P इज ग्रेटर, यसलाई ग्रेटर बनाउने, ठीक छ। दिस इज P, यहाँ Q एक्ट गरेको छ, यो चाहिँ स्मलर छ, कन्डिसन अकर्डिङ टु आवर कन्डिसन, यसरी बनाइदिने। भनेपछि यसको रिजल्टेन्ट कहाँ देखाउँदा भनेदेखि लाइक प्यारलल भनेबित्तिकै रिजल्टेन्ट प्लस हुन्छ। अब यसको रिजल्ट कतातिर देखाउने भन्दाखेरि नि बिचमा देखाउन मिल्दैन, किन यहाँ ब्यालेन्स छैन, जता ग्रेटर छ त्यतातिर के देखाउने भन्दाखेरि आर रिजल्टेन्ट, हियर इज द रिजल्टेन्ट, सी पोइन्ट यहाँ छ, जुन ग्रेटर हुन्छ त्यसको छेउमा बनाइदिने आर, र लाइक प्यारलल हो सो प्लस हुन्छ P प्लस Q, when P is greater than Q, त्यो कन्डिसनमा। बी नम्बर अर्को कन्डिसन के छ भन्दाखेरि इफ another force Q is greater than P, in that condition A यहाँ P एक्ट गरेको छ, Q is greater, force Q is greater than, यसलाई मैले लङ बनाएँ, यहाँ B, अब यो ग्रेटर हो, यसको छेउतिर के बनाइदिने भन्दाखेरि रिजल्टेन्ट, रिजल्टेन्ट विल बी हियर आर, आर के हुन्छ लाइक प्यारललमा जहिले पनि प्लस हुन्छ, सो आर इक्वल्स टु P प्लस Q, आर इक्वल्स टु है आर इक्वल्स टु P प्लस Q, सो P इज ग्रेटर देन Q, हियर Q इज ग्रेटर देन P फर लाइक प्यारलल फोर्सेस। अब अनलाइकको लागि पनि यस्तै कन्डिसन हुन्छ। नम्बर 2, अनलाइक प्यारलल फोर्सेस, अनलाइक प्यारलल फोर्सेसको लागि कन्डिसन नम्बर ए, इफ P इज ग्रेटर देन Q, P यहाँ छ, अनलाइक भने त्यो अपोजिट डाइरेक्सनमा हुन्छ, यसलाई ए माने मैले, यसलाई बी माने, यहाँ Q एक्ट गरेको छ, यहाँ P एक्ट गरेको छ, यहाँ P छ, P इज ग्रेटर, सो P को छेउमा के बनाइदिने रिजल्टेन्ट, यहाँ रिजल्टेन्ट छ, र अनलाइक प्यारलल माइनस हुन्छ, आर इक्वल्स टु P माइनस Q, ग्रेटर माइनस स्मलर। अब बी नंबर कंडीशन, इफ Q force is greater than P, in that condition Q force, यो P force, यो A, यो B, भनेपछि यसको एक्ट कहाँ गरौँ भन्दाखेरि Q इज ग्रेटर, सो Q तिर एक्ट गरौँ, आर यसको रिजल्टेन्ट, ग्रेटर फोर्स भनेको Q हो, सो Q माइनस P इन दिस कंडीशन। Okay, now next topic is analog of Lamys theorem। एउटा Lamys theorem छ यहाँ लाइक प्यारलल फोर्सेस र अनलाइक प्यारलल फोर्सेसको लागि। अब यो कुराहरू एक्सरसाइजमा युज हुन्छ फर्मुला जस्तै, र यसको स्टेटमेन्ट के छ भन्दाखेरि नि इफ थ्री प्यारलल फोर्सेस भनेको यहाँ P R र Q लाई भनेको, P Q दुईटा फोर्सेस हो, यो दुईटा फोर्सेसको रिजल्टेन्ट के हो R हो, यो तीनटा फोर्सलाई भनेको यहाँ एक्टिङ अन अ रिजिड बडी, AB एउटा रिजिड बडी हो, आर इन इक्विलिब्रियम, इच इज प्रोपोर्सनल टु द डिस्टेन्स बिट्विन द अदर टू। यसले भन्न खोजेको कुरा म बुझाइदिन्छु फिगरबाट, मैले लिए लाइक प्यारलल फोर्सेस र अनलाइक, यो कुरा मैले एक्सप्लेन गरिसकेको छ। अब यो थ्योरमलाई म देखाउँछु लेखेर, यसलाई म्याथमेटिकल्ली, यो त सेन्टेन्समा म्याथमेटिकल्ली यसले के भन्छ भन्दाखेरि तीनटा फोर्सको कुरा एक्सप्लेन गर्दैछ यसले। इच मैले P लियो भने, फोर्स P लियो भने इच इज प्रोपोर्सनल टु द डिस्टेन्स, इच भनेको मैले P हो, यहाँ इज प्रोपोर्सनल टु द डिस्टेन्स बिट्विन द अदर टू, P छोडेर अरू कुन दुईटा फोर्स छ, यहाँ एउटा फोर्स छ R, अर्को छ Q, यो दुईटाको डिस्टेन्स लिने, यो दुईटाको डिस्टेन्स के छ CB या BC छ, प्रोपोर्सनल भनेको यसरी लिने BC इज इक्वल्स टु, इफ आई विल टेक R भनेको P प्लस Q, ल P लियो पहिला, यो लियो Q लियो, अर्को फोर्स Q फोर्स लियो मैले, यो फोर्स लियो भने यसले यो कहाँ एक्ट गरेको छ B मा। अब अदर टू भनेको R र P लाई, P र R लाई जोड्ने के छ यहाँ AC, सो यु हेभ टु टेक AC इज इक्वल्स टु, अब थर्ड के बाँकी रह्यो R भनेको रिजल्टेन्ट, P प्लस Q, R भनेको R लाई लियो भने यसलाई लिनु भयो भने यो C लाई, भनेपछि C लाई छोड्यो भने के बाँकी रह्यो A र B, सो वी हेभ टु राइट AB। सो दिस इज द रिलेसन अकर्डिङ टु Lamys theorem, र यो हामीले युज गर्नुपर्छ एक्सरसाइजमा, भेरी इम्पोर्टेन्ट फर लाइक प्यारलल फोर्स। अनलाइक प्यारलल फोर्सको लागि पनि त्यही हो, सेम Lamys theorem एप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले P लिएँ भने यहाँ C राखेँ ल, मैले P फोर्स लिएँ भने P फोर्स लिएँ भने डिस्टेन्स कुन लिनु पर्यो भन्दाखेरि अदर टू भनेको एउटा फोर्स छ Q, अर्को फोर्स छ R,
क्यू र आर को डिस्टेन्स के छ त बीसी, बीसी लिनु पर्यो प्रोपोर्सनलमा इज इक्वल्स टु अर्को क्यू लिए फोर्स क्यू फोर्स लिए भने अदर टू भने के र पी र आर यो दुईटा बिचको डिस्टेन्स के छ एसीआर सीए जे लेख्दा पनि भयो इज इक्वल्स टु अर्को के छ यहाँ पी माइनस क्यू थर्ड फोर्स पी माइनस क्यू थर्ड फोर्स पी माइनस क्यू अदर टू फोर्स भनेको पी र क्यू को डिस्टेन्स के छ एबी लिनु पर्यो दिस लाइक फर्मुला फोर्स अफ 30 न्युटन इक्विभ्यालेन्ट भन्ने बित्तिकै रिजल्टेन्ट फोर्स भन्ने बुझ्नुपर्छ पहिला फिगर बनाउने त्यो फिगरलाई एक्सप्लेन गर्ने त्यसपछि सल्भ गर्ने है यहाँ भनेको छ टु लाइक प्यारलल फोर्सेस कि लाइक प्यारलल कि अनलाइक प्यारलल भनेको लाइक प्यारलल पहिला थाहा हुनुपर्छ यहाँ लाइक प्यारलल डाइरेक्टली भनेको छ फर्मुला युज गर्नको लागि लाइक प्यारलल या अनलाइक प्यारलल थाहा हुनु पर्यो आफूलाई यहाँ डाइरेक्टली भनेको छ लाइक प्यारलल है फिगर बनाऊ अकर्डिङ टु द क्वेसन विच आर इक्विभ्यालेन्ट भनेको रिजल्टेन्ट लाइक प्यारलल सो एउटा लाइन बनाएँ मैले पक्का दुईवटा फोर्स छ त्यो दुईवटा फोर्स हामीलाई फाइन्ड टु लाइक प्यारलल फोर्सेस फाइन्ड गर्नुपर्ने छ फोर्सेस एउटा फोर्स भनेको पी अर्को फोर्स भनेको क्यू इक्विभ्यालेन्ट फोर्स भनेको दिएको छ यहाँ इक्विभ्यालेन्ट भनेको आर भनेको पी प्लस क्यू कति दिएको छ 30 न्युटन इक्विभ्यालेन्ट भने बित्तिकै बुझ्नु पर्यो रिजल्टेन्ट हो ठिक छ अब यहाँ डिस्टेन्स दिएको छ फाइन्ड टु लाइक प्यारलल फोर्सेस एक्टिङ एट अ डिस्टेन्स अफ 2.5 यो दुईटा यहाँ ए छ यहाँ बी छ यसलाई सी माने भने यो दुईटा बिचको डिस्टेन्स 2.5 मिटर यसलाई सेन्टिमिटरमा लादा पनि भयो सेन्टिमिटरमा लेख्दा कति हो भन्दाखेरि इन्टु 100 गर्दाखेरि 250 नाउ line of action of one being at a distance of 50 centimeter from the given force the line of action of one being यो दुईटा बिचको एउटा फोर्सको डिस्टेन्स रिजल्टेन्टबाट कति भनेको छ 50 सेन्टिमिटर यसलाई मैले 50 सेन्टिमिटर माने भने टोटल डिस्टेन्स भनेको 250 छ भनेपछि यो कति भयो त भन्दाखेरि दिस इज 200 सेन्टिमिटर अब यो कुरालाई यहाँ एक्सप्लेन गर्ने जस्तै लेट पी एन्ड क्यू त्यो कुरा आफैले लेख्नु लेट P and Q are like parallel forces acting at a point A and B whose distance is 2.5 meter and the distance of one force that is P from equivalent force or resultant is 50 centimeter यो कुराहरु लेख्ने त्यसपछि लेखिसके पछाडी since the forces are like parallel so that like parallel को लागि त्यो मैले जुन ल्यामिस theorem को थियो ल्यामिस theorem बाट कसरी लेख्न सिकाएको थिए त्यसरी लेख्ने लाइक मैले p फोर्स लिए भने आई एम टेकिङ p फोर्स लिए भने अदर टु फोर्स को डिस्टेन्स लिनुपर्छ अदर टु फोर्स भनेको एउटा q अर्को r यो डिस्टेन्स के छ bc यहाँ bc लिनु पर्यो अगेन क्यू फोर्स लिए भने अदर टु फोर्स आर र पी र आर को डिस्टेन्स के छ एसी लिनु पर्यो एन्ड लास्ट वान इज पी प्लस क्यू रिजल्टेन्ट लिए भने एबी लिनु पर्यो पी थाहा छैन हामीलाई एज इट इज निकाल पी र क्यू निकाल्नु छ यहाँ पी इज इक्वल्स टु वाट एन्ड क्यू अल्सो वाट बीसी इज 200 राइट 200 फोर्स क्यू भनेको थाहा छैन हामीलाई एसी भनेको कति छ एसी भनेको 50 पी प्लस क्यू भनेको 30 मा एबी भनेको कति छ एबी भनेको 250 सो यहाँ तीनवटा रेसियो यहाँ हेर त 1 2 3 कुनै दुईवटा लिएर सल्भ गर्ने कुनै दुईवटा लाइक टेकिङ फर्स्ट एन्ड थर्ड what I get p by 200 third is 30 by 250 जरा क्यान्सल यो दुईटाले यसलाई 5 यसलाई 40 यसलाई 8 भनेको p इक्वल्स टु 8 into 3 भनेको 24 न्युटन एउटा फोर्स आयो 24 न्युटन सिमिलरली टेकिङ सेकेन्ड एन्ड थर्ड यहाँ गरे मैले टेकिङ सेकेन्ड एन्ड थर्ड लिए भने के हुन्छ क्यू बाई 50 इक्वल्स टु 30 by 250 जरा क्यान्सल 15 2 जा क्रस मल्टिप्लाई गर्दा
2 × 3 भनेको 6 न्युटन। सो एउटा आन्सर भयो 24 न्युटन, अर्को आन्सर भयो 6 न्युटन। टाइम फर क्वेसन नम्बर 2। फाइन्ड 2 अनलाइक प्यारलल फोर्सेस। अनलाइक प्यारलल भनेको छ पहिला फिगर बनाउने, त्यो फिगरलाई एक्सप्लेन गर्ने। अनलाइक प्यारलल भनेपछि एउटा डाइरेक्सन भयो माथि, यसलाई मैले क्यू माने, अर्को यसलाई पी माने मैले, ठिक छ। दुईटा, एउटा पोइन्ट छ ए, अर्को पोइन्ट छ बी, र यो दुईटाको डिस्टेन्स हामीलाई दिएको छ। फाइन्ड 2 अनलाइक प्यारलल। अनलाइक भन्ने बित्तिकै डाइरेक्सन के हुन्छ, अपोजिट बनाए। फोर्सेस एक्टिङ एट अ डिस्टेन्स अफ 12 सेन्टिमिटर। एबी को डिस्टेन्स के छ 12 सेन्टिमिटर, विच आर इक्विभ्यालेन्ट। इक्विभ्यालेन्ट भनेको रिजल्टेन्ट हो। इक्विभ्यालेन्ट टु अ फोर्स अफ 20 न्युटन, द ग्रेटर अफ द 2 फोर्सेस बिङ एट अ डिस्टेन्स अफ 6 सेन्टिमिटर फ्रम द गिभन फोर्स। सपोज मैले पी लाई ग्रेटर माने है, कन्डिसन के छ अरे पी इज ग्रेटर देन क्यू। एउटा फोर्स चाहिँ ग्रेटर छ भने जता ग्रेटर हुन्छ त्यतितिर के हुन्छ भन्दाखेरि रिजल्टेन्ट हुन्छ भने मैले अगाडि भनेको थिएँ है। अनलाइक प्यारलल फोर्सेसमा भनेपछि हाम्रो रिजल्टेन्ट आर यहाँ छ, र यो अनलाइक प्यारलल फोर्सेस हो, त्यो केसमा माइनस हुन्छ। लाइक प्यारलल भनेको प्लस हुन्छ, यहाँ माइनस हुने भयो। ग्रेटर माइनस स्मलर, र यो दुईटा यो पोइन्टलाई सी माने। यो दुईटाको डिस्टेन्स चाहिँ कति दिएको छ हेर त। ग्रेटर अफ द 2 फोर्सेस, ग्रेटर भनेको पी, बिङ एट अ डिस्टेन्स अफ 6 सेन्टिमिटर फ्रम द गिभन फोर्स। गिभन फोर्स भनेको रिजल्टेन्ट, यो डिस्टेन्स कति हुने भयो 6 सेन्टिमिटर। यो कुरालाई यहाँ लेख्नु पर्यो पहिला है। लाइक लेट पी एन्ड क्यू बी 2 अनलाइक प्यारलल फोर्सेस एक्टिङ एट अ डिस्टेन्स अफ 12 सेन्टिमिटर। यही क्वेसनबाट मिलाएर लेख्ने है। अनि एसी कति हो, एबी कति हो, सब डिस्टेन्सहरू लेख्नु पर्यो। पी माइनस क्यू कति हो त्यो लेख्नु पर्यो। फाइन्ड 2 अनलाइक भनेपछि हामीले निकाल के भनेको छ भन्दाखेरि पी निकाल भनेको छ यहाँ। पी इज इक्वल्स टु वाट एन्ड क्यू इज इक्वल्स टु वाट। र अघि मैले सिकाएको तिमीलाई ल्यामिस थ्योरम अनलाइक प्यारलल फोर्सेसको लागि त्यही लिने। मैले भने त्यो फर्मुला युज हुन्छ एक्सर्साइजमा भनेर। सो के लेख्ने, त्यो लेखिसके पछाडि लेख्ने सिन्स फोर्सेस आर अनलाइक प्यारलल सो द्याट रेसियो लिने त्यसरी नै रेसियो सेम लाइक प्यारलल। फरक के हुन्छ भन्दाखेरि लाइक प्यारलल प्लसमा यहाँ के हुन्छ माइनस हुन्छ। अब पहिला मैले पी लिए भने अदर 2 फोर्सको डिस्टेन्स, अदर 2 फोर्स भनेको एउटा फोर्स हो क्यू, अर्को फोर्स हो आर। क्यू र आरको डिस्टेन्स के हो भन्दाखेरि बीसी। बीसी लिए मैले इज इक्वल्स टु क्यू फोर्स लिए। क्यू फोर्स भनेको यहाँ छ, बी पोइन्टमा छ, यो लिनु भएन। अरू 2 फोर्सको डिस्टेन्स, अरू 2 फोर्स भनेको एउटा फोर्स पी, अर्को फोर्स आर, यो दुईटाको डिस्टेन्स के छ सीए और एसी। र थर्ड फोर्स भनेको आर हो, भनेको पी माइनस क्यू लेख्ने यहाँ। पी माइनस क्यू र यो आई थिङ्क दिएको छ विच आर इक्विभ्यालेन्ट टु अ फोर्स 20 न्युटन। यो दिएको रहेछ, यो कति रहेछ 20 न्युटन रहेछ, याद गरेर लेख्नुपर्छ अहिले पी माइनस क्यू। अब यो लिएपछि पी माइनस क्यू भनेको त यहाँ एक्ट गर्यो। यो लिएपछि अरू 2 फोर्स भनेको पी र क्यूको डिस्टेन्स के छ एबी, एबी लिनु पर्यो। अब यहाँ भ्यालु राख्दैछौँ और पी एज इट इज। बीसी भनेको कति छ बीसी, बीसी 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 भनेको बीसी भनेको यहाँ 6 + 12 भनेको 18, 6 + 12 लेख्दिएँ मैले यहाँ। क्यू फोर्स थाहा छैन। एसी भनेको कति छ, एसी भनेको 6, पी माइनस क्यू भनेको 20 दिएको छ, पी माइनस क्यू क्वेसनमै दिएको छ इक्विभ्यालेन्ट भनेर। एबी भनेको कति छ, एबी 12 छ। रेसियो लिउँ लाइक फर्स्ट एन्ड थर्ड, टेकिङ रेसियो फर्स्ट एन्ड थर्ड। फर्स्ट र थर्ड लियो भने के हुन्छ भन्दाखेरि 6 बाई पी बाई 18, 20/12 पी है, यो पी हो फर्स्ट भनिन्छ नि त। पी 6 लेलाई 2 टाइम्स, 6 लेलाई 3 टाइम्स, 2 लेलाई 10 टाइम्स, क्रस मल्टिप्लाई गर्दा 30। पी इक्वल्स टु कति आयो 30 न्युटन। यो पी है, पी हो, पी 30 न्युटन आयो फर्स्ट र थर्ड। अब सेकेन्ड र थर्ड लिउँ, टेकिङ सेकेन्ड एन्ड थर्ड। सेकेन्ड र थर्ड लियो भने क्यू बाई 6, 20 बाई कति 12, 6 2 जा 12, 2 10 जा भनेको क्यू इक्वल्स टु कति आयो 10 न्युटन। सो एउटा आन्सर 10 न्युटन, अर्को आन्सर 30 न्युटन। ओके, फर यो भिडियोको क्वेसन नम्बर 3, तर बुकको क्वेसन नम्बर 7, बुकको क्वेसन नम्बर 7, यो भिडियोको लागि क्वेसन नम्बर 3। अब मैले त्यो 20 को नम्बर किन गर्दिनँ, 3 4 5 किन गर्दिनँ भन्दाखेरि सजिलो छ त्यो जुन मैले 1 2 को कन्सेप्ट दिएँ, त्यो कन्सेप्टमा गर्दा भइहाल्छ। यो अलिकति फरक खालको छ। A straight uniform rod is 3 meter long when a rod of, यो मैले लेख्ने तरिका फिगर पहिला बनाउने अनि मात्रै लेख्ने है। फिगर बनाउने, फिगर बनाएर म देखाउँछु अनि त्यो कुराहरूलाई लेख्ने हो। A straight uniform rod is 3 meter long, एउटा रड
लेट एबी इज द रड, एबीलाई मैले रड, यसको लेन्थ कति दिएको छ 3 मिटर भनेको 300 सेन्टिमिटर लिए। व्हेन अ लोड अफ 5 न्यूटन इज प्लेस्ड एट वन इन्ड, एउटा इन्डमा यहाँ मैले फोर्स लिए पी, यसलाई माने ल मैले पी फोर्स कति छ 5 न्यूटन। When a load of 5 न्यूटन is placed at one end, it balances about a point of 25 centimeter for that end. भनेपछि यहाँ अझै एउटा पोइन्ट छ, यो पोइन्टलाई मैले डी माने, त्यो चाहिँ कति डिस्टेन्समा छ ए भन्दा 25 सेन्टिमिटर अकॉर्डिंग टू क्वेश्चन। फाइन्ड द वेट अफ द रड, वेट अफ द रड जहिले पनि याद राख्नु, वेट अफ द रड भन्यो भने मिडलमा वर्क गर्छ वेट, र वेटलाई मैले डब्लु माने, डब्लु न्यूटन है, वेट अफ द रड डब्लु, जहिले पनि मिडल, सी इज द मिडल पोइन्ट, सी इज द मिड पोइन्ट, रडको वेट जहिले पनि मिड पोइन्टमा एक्ट गर्छ। भनेपछि टोटल 300 हो भने कति हो भन्दाखेरि यो पनि 150, सी इज द मिड पोइन्ट देन 150 एन्ड एडी अल्सो सरी एसी अल्सो 150 सेन्टिमिटर, 150 मा 25 हो भने डीसी कति हुन्छ त भन्दाखेरि 125 सेन्टिमिटर। त्यो कुरालाई लिएछ यहाँ। एबी इज अ रड, एबी भनेको रड हो, वेट अफ द रड बी डब्लु न्यूटन, weight W acts at the middle point C of the AB. If a rod of 5 Newton is placed at the point A, then AB will be balanced about the point D हो, where AD equals to 25 centimeter. अब कस्तो फोर्स एभ्री डाइरेक्सनमा एक्ट गरौ, त्यसैले यो फोर्सलाई के भन्यो भन्दाखेरि लाइक प्यारलल फोर्सेस। सो लेख्ने सिन्स फोर्सेस आर लाइक प्यारलल, सो यहाँ लिउँ यतिलाई मात्रै हेर्दा भइहाल्छ। जस्तै मैले पी फोर्स लिएँ भने, यो फोर्स लिएँ भने मैले डिस्टेन्स के राख्नुपर्छ यहाँ डीसी, योभन्दा बाहेकको पी एमा एक्ट गरौँ, ए बाहेकको के छ यहाँ डीसी। सिमिलरली डब्लु यो निकाल्नु छ हामीलाई, डब्लु लियो भने डब्लु कहाँ एक्ट गरेको छ सीमा, सी लिन पाएन के लिनु पर्यो एडी, यति लिएर हाम्रो आइहाल्छ आखिर। अब यहाँ भ्यालु राख्ने त हो, भ्यालु यहाँ राखेँ मैले, ल देखिदिनु होला, भ्यालु यहाँ राखेँ मैले, पी भनेको 5 दिएको छ 5 लेखेँ, डिभाइडेड बाई डीसी भनेको कति छ डीसी 125 इज इक्वल्स टु डब्लु, वी हेभ टु फाइन्ड आउट एडी भनेको 25। अब यसले यसलाई कति 5 टाइम्स काटो, यसले यसलाई 5 टाइम्स भनेपछि डब्लु इक्वल्स टु कति आयो भन्दाखेरि 1 न्यूटन। W equals to 1 Newton. So this is our answer. यो आन्सर हुने भयो। र यो धेरै पटक सोधेको क्वेसन हो, 2058 एचएससीबी हायर सेकेन्डरी, अहिले त NEB ले लिन्छ, 2061 2064, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन।